यदि साँच्चीकै अब यो लकडाउन गर्ने हो, कोभिडको यो साँच्चीकै आक्रान्त परिस्थिति हो, मानिस नै बस्न सक्ने कन्डिसन छैन, हस्पिटल आदि इत्यादि आइसोलेसन के भन्छ स्वास्थ्य सम्बन्धीको उपकरणहरूको पनि परिस्थिति डमाडोलको कन्डिसन नै सुन्निएको परिस्थिति छ, होइन? त्यस कारणले यस्तो परिस्थिति नै हो भने सबै क्षेत्रलाई चाहिँ अत्यावश्यकभन्दा अत्यावश्यक नामको अत्यावश्यक होइन, साँच्चीकै अत्यावश्यक परिस्थितिका सवारीहरूलाई चाहिँ चल्न दिने वातावरण गराउँ, अरू सबैलाई चाहिँ रोकेर एकचोटि चाहिँ सबै गर्नुपर्छ। होइन भने सा यहाँ त अहिले देख्दाखेरि उड्नेलाई र गुड्नेलाई ठ्याक्कै विभेद गरिएको छ, होइन? उड्ने चाहिँ उड्ने अरे, त्यहाँ दसौँ हजार यात्रुहरू एयरपोर्टमा आउँछन्, दसौँ हजार त्यहीँको एयरपोर्टको कर्मचारीहरूले पनि हामी सुरक्षित अवस्थामा छैनौँ भनिरहेका छन्, होइन? अब त्यो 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 के भन्छ त्यो एरोप्लेन चाहिँ आन्तरिक एरोप्लेन, हामीलाई इन्टरनेसनलको कुराको छैन, आन्तरिक एरोप्लेन यदि चल्ने भने त्यहाँ त धादिङबाट टिकट काटेको हुन्छ प्लेन चढ्न, नुवाकोटबाट टिकट काटेको हुन्छ, बनेपाबाट टिकट काटेको हुन्छ, थानकोटबाट हुन्छ, जावलाखेलबाट हुन्छ, अब हरेक ठाउँका उपत्यकाका विभिन्न ठाउँबाट टिकट काटेको हुन्छ मानिसहरू जानको लागि, होइन? त्यो त्यो जानको लागि त सवारी साधनबाटै जानु पऱ्यो नि त, हिँडेर त मान्छे जाँदैन, अनि प्लेन फेरि नुवाकोटमा त गएर ड्रप त गर्दैन, होइन? अनि के भन्छ धादिङमा गएर त के भन्छ यात्रु उठाउने काम त हुँदैन प्लेनको, प्लेन चढ्नको लागि एयरपोर्टै जानु पऱ्यो, एयरपोर्ट जाँदाखेरि को अवस्थामा यो चाहिँ कोलाहल हुन्छ। अझ प्लेनको चाहिँ के छ भने सिट साँगुरो छ, हामीले के अनुरोध गर्यौँ यदि प्लेन त्यसै गरी चल्ने हो, प्लेनलाई प्लेनलाई इन्टर आन्तरिक प्लेनलाई हामीले कसै कसैको पेसा व्यवसायप्रति दाह इच्छा गरेको पनि होइन फेरि, होइन? तर विभेद भयो, होइन? हिजो पनि के भन्छ भने आन्तरिक उडानहरू चाहिँ उडिरहे, प्लेनहरू उडिरहे, हाम्रो यात्रुवाहक सवारी साधन बस्नु परेको अवस्था थियो। हामीले के अनुरोध गरेका छौँ भने यदि चल्ने नै हो भने हाम्रो महेन्द्रनगरको सवारी साधनमा, महेन्द्रनगर जाने, काँकरभिटा जाने, धरान, विराटनगर, बुटोल र पोखरा जाने सवारी साधनमा जति 30 सिटको गाडी छ भने 30 सिट मान्छे राखेर काहीँ नरोकी हामी पनि पुर्याउँछौँ, सुरक्षित ढङ्गबाट पुर्याउँछौँ, होइन? जसरी के भन्छ भने एरोप्लेनले चाहिँ मास्क जे स्वास्थ्य उपकरण लगाएको छ त्यो हामी पनि दिन्छौँ, होइन? 40 सिटको गाडी छ भने 40 जना राखेर हामी लान्छौँ, प्लेनमा भन्दा हाम्रा लग्जरी सिट छन्, ठुला सिट छन्।